त्यसपछि उहाँहरू यरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठूलो भिडसहित यरियोबाट निस्कनुहुँदा तिमैको छोरो बार्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येसु हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे येसु दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। तब येसु टक्क अडिनु भयो र भन्नुभयो, त्यसलाई बोलाओ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येसु कहाँ आयो। येसुले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ। त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊ। अनि येसुले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येसुको पछि पछि लाग्यो।